हेलो नमस्ते म हुँ युनिशा स्वागत छ तपाईलाई आज म कविता गुरुङजीको बुक लन्चको प्रेस मिटमा आएकी छु जुन कुपनडोलको म्याक्सिम ब्याङ्केटमा हुन गइरहेको छ र अब म उहाँको मेकअप रुमतर्फ जाँदैछु। उहाँ अहिले कार्यक्रमको लागि रेडी हुँदै हुनुहुन्छ। उहाँको मेकअप स्टार्ट भइसकेको छ, हामी देख्न सक्छौं। मेकअप गर्नुभन्दा अघि नै उहाँ यति राम्ररी देखिरहनु भएको छ। आफ्टर मेकअप उहाँ कस्तो देखिनुहुन्छ होला भन्ने हेर्नुको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथसाथै हामी उहाँसँग केही कुराकानी पनि गर्नेछौँ। ओके, हामी सबैजना के को लागि रेडी हुँदैछौँ? आज बुक लन्च छ दिदीको कविता गुरुङ अनि उहाँको बुक लन्चको लागि हामी चाहिँ पुरा मेकअप गर्दैछौँ बिफोर द प्रोग्राम। छुन्न भनेपछि सुरक्षा भनेर आफै मेकअप गर्दै सुरक्षा आक्रोशमा आएर आफै मेकअप गर्दैछ। कि म मेकअप बिना पनि राम्रै छु। ओके, निलमजीले आज कविताजीलाई कस्तो खालको लुक गर्दै हुनुहुन्छ? आज के स्पेशल? स्मोकी आई। तपाईको मार्क्स पनि अलिकति देखाइदिनुस् न, फेस यस्तो राम्रो अनुहार, मार्क्स खोलिदिनुस् प्लिज। यस अफ कोर्स वी हेभ टु बी सेफ। लुक कस्तो हो आज? ब्यात लुक हो। दिदी हजुरलाई कस्तो फिल भइरहेछ आज? एकदमै बिग डे हो नि त होइन? हजुरको बुक लन्च पनि छ। हजुरको बुकको नाम केही बारे भनिदिनुहुन्छ? यसैको लागि प्रेस मिट गरिरहेछौँ। हजुर। आई थिङ्क बुकको एभ्रिथिङ चाहिँ हामी 1 बजे गर्छौँ। अरू त त्यही हो, निलमले मेकअप गरिदिँदैछ अनि म चाहिँ अलिकति एक्साइटेड, अलिकति के नर्भस त्यस्तै खालको के भइरहेछ। मिक्स्ड फिलिङ भइरहेछ। मेकअपको जिम्मा निलमले लिएको भएर ओके ओके। दिदी रेडी हुनुहुन्छ र हामी फाइनल लुक पनि हेर्नेछौँ। आई मेकअप चलिरहेछ अहिले। फाइनल लुक चाहिँ भोलि हेर्नेछु। आफ्टर सम टाइम हामी दिदीको फाइनल लुक हेर्नेछौँ प्रोग्रामको लागि। के हो प्रतापजीको गाना गाउनु भयो त? यो प्रतापको होइन, प्रकाश सपुतको गीत हो। आखिर यो सिङ्गरहरूको नाम किन आइरहेछ यहाँ? तिमी कसको गीत गाउन चाहन्छौ सुरक्षा? आखिर कसको लागि हो तिम्रो मुटु? आज भनिदिनु पर्यो। नियमको लागि। अनि अफ कोर्स त्यो सुक्छ है। सुरक्षाको मुटु निलमको लागि र निलमको मुटु चाहिँ कसको लागि हो आखिर? धेरैजना। ओ, नाम कसको छ त्यहाँ औँलामा रिङमा? सक्नुभयो भने म ब्यालेन्स हाल्दिन्छु। ओके। तपाईँको हात देखाउनुहोस्। यो भिडियो हेरेर निलमजीको हातमा कसको नाम छ तपाईँहरूले कमेन्ट गर्नु होला। सुरक्षाको। वाउ
लिपस्टिक लाउनु त अनि राम्ररी देख्छ अनि छैन होइन मैले अब यो नि मिलाउँछु ल आइब्रो है with your permission नो त्यो त सबैले मिलाउँछ दिदीले आफ्नो आइब्रो मिलाइरहनु भएको छ दिस इज द सिक्रेट शी इज लुकिङ भेरी ब्युटिफुल धेरै राम्रो गरिसकेको छ तर कुनै कुनै कुराहरू चाहिँ आफूले गर्दा अलिकति हुन्छ नि त नि ल त्यही भएर ओके निलमको काममा कुनै पनि शङ्का छैन दिदी हजुर स्किन सम्बन्धी स्किन केयर र मेकअप केयर सम्बन्धी कतिको कन्सियस हुनुहुन्छ एकदमै छैन एकदमै छैन म त्यस्तो स्किन यो मेकअप यस्तोमा छैन तर मलाई चाहिँ पेट अलिकति मोटो दुब्लोमा चाहिँ त्यति Okay, health conscious चाहिँ तपाईँ हुनुहुन्छ। गर्छु मेकअपहरू स्किन केयर चाहिँ म खासै गर्दिनँ भन्दा नि तर पनि हजुरको केही स्पेसल आफूले रेगुलर युज गर्ने आफ्नो प्रडक्टहरू ब्रान्डहरू त पक्कै पनि होला दि है ओके अब यसलाई हेर्नु न। ल्याउने अनि मेरो स्कार्फ दिदीले युज गर्ने फेभरेट ब्रान्डहरूमा के पर्छ होला दिदी फाउन्डेसन आज तपाईँको ब्युटीको राज अलिकति भनिदिनुहोस् न निलमको हात निलमको हात हो खासै म त्यस्तो म आफूलाई ब्युटी छु जस्तो चाहिँ मलाई लाग्दैन बिहान उठेर मुख नधोइ देख्यो भने मान्छे तर्सिन्छ मान्छे चाहिँ होइन उमेश र बाजे तर्सिन्छ सो मलाई आफू ब्युटी जस्तो लाग्दैन त्यसै होला ब्युटीको केही राज मसँग छैन But she is looking very amazing, very beautiful. Yeah, credit goes to Nilam, okay. While she is preparing, let's see the other side here. यहाँ के हुँदैछ? यहाँ के भन्छ डबल पैसामा मेकअप हुँदैछ डबल कि सिंगल? नो उलाई अरूलाई सिंगल आखिर निलमले सुरक्षालाई चाहिँ कस्तो खालको लुक अवतारमा उतार्नुहुन्छ हामी हेर्नेछौँ एकछिनमा समयको प्रतीक्षा गर्नुहोला दिदीलाई के चाहिन्छ सुरक्षा दिदीले टुटु भन्नुभयो ब्लिङ चाहिँ गर्न पाउँदैन है गर्नु पर्यो ब्लिङ निलम यसमा यो भन्छ न दे तल अझै लाउन केही बाँकी छ कि तल त्यति नै गर्ने भनेको गरौँ ल अलिअलि यो मस्कारा होइन त्यो उयो चाहिँ के अरे त्यो डार्क गरेपछि तपाईँलाई रिसाको हुन्छ त्यो व्हाइट हेर्नु त आमा ठुलो देखिन्छ अब के गर्ने भन्नु त यसमा हुन्छ त्यो लाउनु न मस्कार लाउनु कि लाउने विथ निलमको पर्मिसन विथ निलम्स पर्मिसन दिदीले मस्कारा लाउँदै हुनुहुन्छ वाउ किनकि हामी जति जान्ने भए पनि हामीसँग जति सामान भए पनि प्रोफेसनल इज प्रोफेसनल हुन्छ Yes. उनीहरूलाई धेरै कुरा थाहा हुन्छ उनीहरूलाई धेरै कुरा हुन्छ नि त Oh. सो ठिकै छ त्यसैले त मेकअप आर्टिस्ट
प्लस यति एफर्ट मेकअप हजुर नक्कल पानीहरूलाई Sure. कति धेरै मेकअप लगाएको मेकअप केमिकल हुन्छ लगाउनु हुन्न यस्तो यस्तो भन्छौँ नि त। हजुर, हजुर। तर मलाई चाहिँ के लाग्छ भने मेकअप गर्ने मान्छे या मेकअप भनेको चाहिँ काइन्ड अफ आर्ट हो के एक्ज्याक्टली होइन? हजुर अनि जसले मेकअप गर्छ नि म त्यो मान्छेलाई नक्कली भन्दिनँ म त्यो मान्छेलाई चाहिँ Artist. आर्टिस्ट पनि होइन म एकदम जागरिलो मान्छे जोस भएको मान्छे Exactly. भन्छु के। जोसँग जागर छैन यो ऊहरू चाहिँ मेकअप गर्न त अल्छी लाग्छ नि त। हो। अनि मेकअप गर्न यति टाइम लाग्छ यति Effort. मेहनत लाग्छ यति पैसा पनि लाग्छ त्यही भएर मेकअप इज एन आर्ट अनि एकदम जोसँग जोस जागर छ उसले Okay. गर्छ। त्यही भएर हामी केटीहरूको लागि चाहिँ मेकअप इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ। Of course. होइन? एकदमै सही कुरा पनि ओ धेरैजनाले चाहिँ अब यो मेकअप गर्दा नक्कली यस्तो हुन्छ नि जसले चाहिँ मेकअपको भ्यालु बुझेको छैन त्यस्तोहरूले भन्छ जस्तो लाग्छ मलाई चाहिँ वाट डु यु से निलम यस दिदीले ठिक भन्नुभएको ओके महारानीलाई ठिक पार्दैछु ओके दिदी हजुर खाना चाहिँ कहाँ खानुहुन्छ अहिले अब यही हामी सबै यही हो। के यो भट्टराई नै हो भनेर न्युज आउँछ नि भट्टराई कि खट्राई भन्छ वाउ अहिले यो प्रिपरेसन भइरहेको छ सो हामी फाइनल लुक हेर्नेछौँ केही समयमा दिदी हजुरको कफी त अझै बाँकी छ जस्तो लागिरहेछ दिदीको कफी होइन हो बटलको कफी ए बोतलको कफी हो कफी यो ब्लेन्ड गरेर सक्यो दिदी यसको आँखा हेर्नु त नाइस सुरक्षाको फेरि अलरेडी आँखा एकदम राम्रो छ नि त त्यही उसको भएर आँखामा आई मेकअप गर्न चाहिँ साह्रै राम्रो अब यो यस्तै हो म के गर्नु त्यो ब्लेन्ड गर न दिदी कता गयो निलम आई थिङ्क मैले यो युज नै गरेको छैन कि दिस इज फर यु वाउ थ्याङ्क यू म भनेदेखि यही ल्याएर क्लब जानु किनकि मलाई थाहा थिएन म आएर तिमीलाई भेट्छु या तिमीसँग मेकअप गर्छु त्यो पहिल्यै थाहा भएको भए चाहिँ म तिमीलाई कुनै एउटा राम्रो मेकअप केही ल्याइदिन्थेँ होइन तर यो चाहिँ मसँग कति कुराहरू हुन्छ जो चाहिँ युज भएको हुन्न कि यो युज गरे छैन कि सो दिस इज फर यु मेरो सम्झनामा सम्झना स्वरूप यो उपहार उपहार स्वरूप यो माया हरिबुलका लागि होइन उपहार स्वरूप यो लिपस्टिक मेकअप गर्नेहरूको लागि वाउ म राम्रै देखि दिदी भनिदिनुहोस् त होइन मलाई निलमको काम त अझै मन पराउनु बाँकी छ होइन तर निलम नै मलाई मन परिसक्यो कि निलमको काम त अब अहिलेपछि एकछिनमा थाहा हुन्छ निलम तर अलरेडी मन परिसक्यो कपाल नबान्नु बान्दा भन्दा Are यसरी you sure? हेर्नु त मलाई त यसरी राम्रो लाग्यो त तर साडीमा कस्तो देख्छ बाबा हेर्नु त हेर्नु न बान्दाखेरि यहाँ हेर्नु ल हेर्नु त मलाई चाहिँ कस्तो फुक्का लाग्यो कि मैले चाहिँ के भनेको भने यो कपाललाई यस्तो गर्ने समुद्रतिर देखाउनु तल यति बेला के लिउ गर्छ नि त ब्याक तर होइन तपाईँको त्यो एकचोटि ट्राई गरौँ न र मलाई चाहिँ छोडेको मन किनकि आजको प्रोग्राम अनुसार चाहिँ अलिक कपाल च्यापक्क बान्यो भने नै ठिक हुन्छ कि किनकि हेर्नु त त्यो होइन सुरक्षाले यता गरेको मलाई टिका लाउनु मन लागिसक्यो खै कहाँ छ तिम्रो छ अनि एकदम सानो रहेछ नि ल मेरो ठिक होइन ठुलो पनि छ हो। मैले त्यसलाई चाहिँ मिक्स गरेर मेरो आँखा चाहिँ हो फोकसमा यहाँ आँखा
ओके ओके ल आखिर के छ सुरक्षाको आँखामा आलिया भन न तिमी कहाँ पुग्यौ ए म आउँदैछु है त के को कलर भने म्युट गर्नु है गर्नु है ल तिमीले त्यही भन्छौ भनेरै कुरेर बसिरहेको ए तिमीले कतिखेर आएर गर भनेर जान्छ अनि त्यही भएर गरौँ धेरै धेरै धन्यवाद जान सक्छ अब त मलाई लेट हुन्छ अनि म फेरि आउनुपर्छ के गर्नु आउनुपर्छ राम भाजीले पनि मेरो लागि होइन यताको लागि गरिदियो अब गर होइन कुनै हो त्यो देखाएको त जान्नु परिहाल्छ भने नि कविता गुरुङ दिदी रेडी हुनु भइसकेको छ प्रोग्रामको लागि सो इट्स माई टर्न बी रेडी सुरक्षा भट्टराई पनि रेडी भइसक्यो प्रोग्रामको लागि सो सी इज लुकिङ भेरी ब्युटिफुल के भन्नु छ राम्रो देखिरहेको छु भन्ने हो क्या ओके फाइनल्ली यो चाहिँ युनिसाउजी पनि एकदमै राम्रै हुनुभएको छ तर एन्टी लाइट पऱ्यो यता आउनुहोस् तपाईँ हाम्रो हामी ओके सो वी आर भेरी एक्साइटेड फर द सो बुक लन्चको लागि एकदम एक्साइटेड छौँ हामी र आई होप तपाईँहरूलाई आजको भिडियो मनपर्छ होला भन्ने आशा गर्दछु सो
सो भिडियो हेरिसक्नु भएको छ अनि कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला र मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला अनि उसको पनि सब्सक्राइब गर्नु होला थ्याङ्क यू बाई